नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले एसएल दाउ ग्याछो उच्चतर माध्यमिक विद्यालय मंगलबारियामा नवनिर्मित बहुउद्देश्य प्रेक्षागृहको विधिवत उद्घाटन गरेर जनतालाई समर्पित गरेका छन्। साथै मुख्यमन्त्री तामाङले आज सोरेङ जिल्लाको रेन्चेनपोङ समष्टि अन्तर्गत रेन्चेनपोङ समष्टि स्तरीय कर्मचारी कल्याण संघद्वारा आयोजित प्रथम रेन्चेनपोङ सरकारी कर्मचारी सम्मेलन 2022 को कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थिति जनाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले वर्तमान सरकारले सर्वप्रथम शिक्षा क्षेत्रमा ठूलो काम गरेको बताएका छन्। साथै मुख्यमन्त्री तामाङले वर्तमान सरकारले कसैलाई अन्याय नगरेको बताउँदै सरकारी कर्मचारीहरूलाई उनीहरूको माग अनुसार काम गरिदिएको बताएका छन्। हाम्रो पार्टी जिन्दाबादको नाराले गुन्जियो तकभर समष्टि। हाम्रो पार्टी आजबाट चुनावी प्रचार प्रसारमा ओर्लिएको छ। आगामी जीटीए चुनावमा 45 वटा आसनहरूमा उम्मेदवारहरू खडा गरेर हाम्रो पार्टीले आज तकभर समष्टिबाट अभियान सुरु गरेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले यसपटक आफ्नो चुनावी परिवर्तनको यात्रा नामक उक्त प्रचार प्रसारमा पहाडमा जनताको राज ल्याउन अनि छुट्टे राज्य गोर्खाल्यान्डको ढुकढुकीलाई पूरा गर्न सबैको माया र आशीर्वादको खाँचो रहेको बताएका छन्। नाम्ची जिल्लामा भाजपा सिक्किमको #8 years of सेवा अभियान आयोजित गरियो। उक्त सभामा राष्ट्रिय सचिव डाक्टर आशा लाखराको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विधायक राजकुमारी थापा लगायत अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सिलगढीको प्रगति कलेज अफ एजुकेसनमा 11 दिने आर्ट एन्ड क्राफ्ट कार्यशाला आयोजन गरिएको छ। पेली लाइट इन्डस्ट्रिज लिमिटेडको सहयोगमा उक्त कार्यशाला बीएड र डीएलएड का विद्यार्थीहरूका लागि पाठ्यक्रमको एक भागको रूपमा सञ्चालन गरिएको बताइएको छ। एनएफ रेलवे इम्प्लोइजम युनियन खरसाङ शाखाको आयोजनामा आज खरसाङको रेलवे स्टेशन परिसरमा विरोध प्रदर्शन गरिएको छ। उक्त विरोध प्रदर्शन रेलवेको निजीकरण लगायत रेलवेद्वारा रिक्त गरिएको पदहरूमध्ये 50% पदहरूलाई रद्द गरिएको साथै खरसाङ रेलवे स्टेशनमा रहेको स्टेशन मास्टरको रुम र खरसाङ स्थित रेलवे मजदुर युनियनको कार्यालय पनि निजीकरण गरी निजी कम्पनीलाई दिनलाई टेन्डर गराइएको भन्दै एनएफ रेलवे इम्प्लोइजम युनियन खरसाङ शाखाको सदस्यहरूले विरोध प्रदर्शन गरेका छन्। यस विषयबारे शाखाका सचिव विशाल मुखियाले थप जानकारी दिएका छन्। नमस्कार, र मेरो नाम विशाल मुखिया हो। म पेशागत रूपमा चाहिँ म रेलवेमा डीएस रेलवेमा चिफ ओएस को पदमा कार्यरत छु र सांगठनिक रूपमा चाहिँ म एनएफ रेलवे इम्प्लोइज युनियन खरसाङ शाखाको शाखा सचिवको पदमा छु र आज 11 जुन 2022 शनिबारको दिन आज खरसाङ शाखाले एउटा विरोध प्रदर्शनको आयोजन हामीले गरेका थियौँ र हाम्रा सदस्यहरूले यहाँ नारा लगाउँदै प्ल्याकार्डहरू बोकेर खरसाङको रेलवे स्टेसनमा विरोध प्रदर्शन हामीले गर्यौँ र आजको कार्यक्रमको मुख्य विरोधको कारण चाहिँ रेलवे बोर्डले हालैमा एउटा दिशानिर्देश हालैमा जारी गरेको छ। जुन दिशानिर्देश अनुसार नन सेफ्टी पोस्टहरू जुन चाहिँ छन्, नन सेफ्टी क्याटेगोरी पोस्ट समग्र रेल डिपार्टमेन्टमा जुन नन सेफ्टी क्याटेगोरी पोस्टहरूको रिक्त पदहरू जुन छन्, भेकेन्ट पोस्टहरू, त्यसको 50% 50% अफ अल भेकेन्ट पोस्ट
क्षेत्रलाई भ्रष्टाचार मुक्त सँगै विकास गर्ने नाराको साथमा रेलिङ कैजले समष्टिका निर्दलीय उम्मेद्वार अरुण प्रधानले चुनावी घोषणापत्र जारी गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्य रूपमा समष्टिलाई विकास गर्नुपर्ने बारे प्रथमतः भ्रष्टाचार मुक्त बनाउनु पर्ने घोषणापत्रमा उल्लेख गरिएको उम्मेद्वार प्रधान लगायत समर्थकहरूले बताएका छन्। संकल्प पत्र GTA इलेक्शन्स 2022 विशेष गरेर रेलिङ कैजेले समष्टि कृषि क्षेत्र भएको हुनाले हामीले केही बुदाहरू यस सम्बन्धित पनि हामीले यहाँ उल्लेखित गरेका छौं। रेलिङ कैजेले समष्टि क्षेत्र नै कृषिजन्य क्षेत्र भएको हुनाले प्रथम पहल कृषि सम्बन्धी काम गर्नेछौं। यहाँका प्रमुख फसल जस्तै इस्कुस, कुचो, सुन्तला, अलैँची इत्यादि उत्पादन सम्बन्धी उचित उपाय र बजार व्यवस्थापन विषय काम गर्नेछौं। जैविक खेतीमाथि जोड दिनेछौं। आवश्यक क्षेत्रहरूमा सिंचाई सम्बन्धी कार्य गर्नेछौं। पशुपालकहरूको निम्ति दूधको बजार व्यवस्थापन, मूल्य वृद्धि साथै प्राणी सम्पदा विभागबाट उन्नत जातिको पशुहरू वितरण गर्नेछौं भनी प्रस्ताव गर्ने वा GTA सभामा प्रस्ताव राख्नेछु। फ्लोरिकल्चर विषयमा सम्बन्धित विभागहरूसित परामर्श गरी खेतीको सम्भावनाहरू खोजी निकाल्ने छौं। सूक्ष्म अनि मध्यम लघु उद्योग विषयमा क्षेत्रका युवाहरूलाई जानकारी गराई स्वनिर्भर बनाउने विषयमा GTA सभामा आवाज उठाउनेछु। पर्यटन, इको टुरिज्म, फार्म स्टे, होमस्टे को अपार सम्भावना हाम्रो क्षेत्रमा भएकोले यस विषयमा हामी पहल गरी युवाहरूलाई अघि बढाउने पहल गर्नेछौं। आगामी GTA चुनावमा आफूहरूको जित निश्चित भएको हिल TMC चेयरम्यान LB राईले दाबी गरेका छन्। साथै राईले GTA को बहिष्कार गर्नेहरू सबै निर्दलीय उम्मेद्वारको रूपमा उठेको भन्दै बोतल मात्रै उस्तै रहेको तर रक्सी भने उही रहेको बताएका छन्। यही अपिल गर्न चाहन्छु, गणतन्त्र देश हो, यसमा चुनावमा प्रतिवर्ष गर्नेहरू अब स्वतन्त्र उम्मेद्वारहरू पनि थुप्रै छ, पार्टीगत पनि थुप्रै छ, हाम्रो पार्टीको पनि थुप्रै छ, सबैजना मतलब उम्मेद्वारहरू छ र जुन किसिमले शान्ति किसिमले आज आफ्नो आफ्नो तरिकाले उहाँहरूले स्वतन्त्र रूपले क्याम्पेसिङ गरेर त्यो क्याम्पेसिङ मतलब यथार्थ रहोस् र पाहाडमा शान्ति होस् र कुनै पनि क्यान्डिडेटले जान्छ। आज सबैजना क्यान्डिडेटहरू त म पाहाडको विकास गर्छु, मेरो गाउँको विकास गर्छु, मेरो जातिको विकास गर्छु भनेर उठेको छ र उहाँहरूले मतलब जसले जित्नुहुन्छ र पाहाडमा गएर जतिवटा बोर्ड गठन हुन्छ, बोर्ड गठन भएपछि उहाँहरूले मतलब पाहाडको लागि हितको लागि विकासको काम होस्, राम्रो किसिमको काम होस्। यहाँ अगाडिको जस्तो यहाँनिर घर जल्ने र कसैको घर फुटाउने र यहाँबाट पलायन हुने मतलब राजनीति चाहिँ नहोस् भन्न चाहन्छु। अब यो किसिम यो मतलब यो समस्या मतलब पाहाडमा धेरै किसिम भइरहेछ। यहाँनिर हाम्रो रोजगारहरूको मतलब नभएर राम्रोसँग कुनै किसिमको इन्डस्ट्री राम्रोसँग नभएर यो किसिमको भइरहेछ र यो चाहिँ मतलब GTA सभामा जो बस्छ उहाँहरूले मतलब यो विषय लिएर सोच्नुपर्छ। उहाँहरूले जसले मतलब भोलि गएर जसले मतलब GTA सभामा जो चेयरम्यान हुन्छ, जो पक्षको पार्टी हुन्छ, उहाँले राज्य सरकारसँग यो कुरा राख्नु पर्यो र यहाँको यो बेरोजगारहरूलाई। कालेबुङ 34 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार विकास राईले आज आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। आगामी GTA चुनावमा निर्दलीय प्रार्थीको रूपमा चुनावी मैदानमा उत्रिएका तिनले घोषणापत्रसँगै गीत र पोस्टर पनि सार्वजनिक गरेका छन्। नमस्कार सबैजनालाई। र आज म स्वतन्त्र उम्मेद्वार 34 नम्बर समष्टि होम्स भालुखोप इच्छे अनि बजारका 5 वटा है समष्टिबाट म उठिराखेको छु र मेरो नाम विकास राई हो। र आज विशेष गरी तपाईँहरूको अगाडि म आउनका कारण भनेको आज मेरो चुनावी घोषणापत्र हजुरहरूको समक्ष सार्वजनिक गर्न थियो। साथै चुनावी गीतलाई पनि हामी अगाडि ल्याएका छौँ र हामीसँग यसरी पोस्टरहरू पनि सार्वजनिक गर्नको आजको विशेष यो कार्यक्रम रहेको छ। र तपाईँहरूलाई विशेष गरी म जानकारी गराउन चाहन्छु। आज टेबल रहेको छ र यो टेबलको चिनोमा है सबैजनाले समष्टिको विकासको निम्ति र उन्नतिको निम्ति बहुमूल्य भोट दिएर विजय गराइदिनुहोस् भन्ने पनि अनुरोध गर्दछु। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड चुनाव प्रचारको क्रममा आज पुल बिजनबारी गोक समष्टि आइपुगेका छन्। बिहान दलबल सहितको टकभरबाट
छिरेका एडवर्डले सिङ्ला बजारबाट चुनावी प्रचार सुरु गरे भने गोक हुँदै पुल बजार भएर बिजनबारीको सार्वजनिक भवनमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका छन्। प्रचारको क्रममा अध्यक्ष एडवर्ड लगायत समष्टि प्रार्थी भूपी छेत्री एवं पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। केवल 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी, सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन,
निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुडी। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। जीटीए चुनावको निम्ति 24 नम्बर समष्टिका टीएमसी उम्मेद्वार मिलेश राईलाई विजय गराउनको निम्ति एक सभा आयोजना गरियो। सभामा तृणमूल कांग्रेसका अध्यक्ष एलबी राईको विशेष उपस्थिति रहेको थियो। तिनले क्षेत्रवासीहरूलाई आफ्नो पक्षमा मतदान गरिदिने अनुरोध गरेका छन् भने मतदाताहरूले तिनलाई विजय गराउने वचन दिएका छन्। आज मेरो भनाइ तपाईहरुलाई धेरै ठुलो भन्नु केही छैन। जुन टास्कहरु आज तपाईहरुले मलाई दिनुभयो त्यो टास्क मेरो दिमागमा बस्यो अनि म त्यो काम गर्न अलिकति पनि पछि हट्ने छुइन। म सबै साथीहरु मेरो दाजुभाइहरु हुनुहुन्छ, आमा बुवाहरु हुनुहुन्छ, मेरो क्षेत्रमा धेरै मित्रहरु हुनुहुन्छ, तपाईहरुसँग पनि बसेर म भलाकुसारी गरेर यस्तो बुनियादी समस्याहरु हामीले कसरी समाधान गर्ने, कुन साथीलाई कुन क्षेत्रमा अगाडि बढाउनु पर्ने त्यो तपाईहरुसँग बसेर म बात गर्ने छु भन्ने एउटा आशा र भरोसा तपाईहरुलाई दिँदै म तपाईहरुबाट समय धेरै लिन्न। म यति भन्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। धन्यवाद। खरसाङ महकुमा अन्तर्गत अम्बटे पंखाबारी लम्ब्यू समष्टिबाट सीपीआईएम का प्रार्थी सचिन खातीद्वारा चुनाव प्रचार तेज गरिएको छ। यसै क्रममा घर दैलो अभियानको क्रममा प्रार्थी खातीले आफ्नो मुख्य मुद्दा भनेको रोहिणी गाईधुरा र दुधे क्षेत्रका जमिनको पर्जापट्टा दिलाउनु अनि यहाँका मानिसहरूलाई जमिनको मालिकाना हक दिलाउन कम्मर कसेको बताएका छन्। नमस्कार, म सचिन खाती अम्बटिया पंखाबारी दुधिया गाडीधुरा रोहिणी समष्टिबाट एकजना उम्मेदवार सीपीआईएम पार्टीको प्रार्थी हिसाबमा म उभिएको छु। अहिले प्रचार प्रसार चलिरहेको छ। हामी विशेष गरेर इन्डिभिजुअल भोटर्सलाई मिट गर्ने प्रयास गरिरहेका छौँ। इन्डिभिजुअल भोटर्सलाई भेटेर क्षेत्रको समस्या साथै राजनीतिक जुन समस्याहरू छ दार्जिलिङको मूलभूत समस्याहरू यो विषयमा बात गर्ने प्रयास, उहाँहरूसँग कुरा बुझ्ने प्रयास हामी गरिरहेका छौँ। त्यसो त पब्लिकली पनि हामीलाई अहिलेको नौजवान अनि अब विशेष म स्वयं चिया बगानको मजदुर युनियन गर्छु अनि एकपट्टि जमिनको पर्जापट्टा धेरै वर्षदेखि हामी निरन्तर रूपमा रोहिणीको जमिनको अधिकारको रूपमा हामी लडिरहेको कारण अहिले मूल हाम्रो यो एजेन्डा पनि यही भयो कि रोहिणीको गाडीधुराको दुधियाको वासीहरूलाई यहाँका निवासीहरूलाई जमिनको पर्जापट्टा दिनुपर्छ। अहिले सर्वे भइरहेको छ, हाम्रो रिकन्सिलिएसन सर्वे भइरहेको छ। यसलाई चाँडोभन्दा चाँडो जमिनको पर्जापट्टा मान्छेलाई मालिकाना अधिकार 150 वर्षभन्दा पहिलादेखि बसेको मानिसहरूलाई आजसम्म अधिकार छैन। त्यसो त यो चुनावमा पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी अन्तर्गत तल्लो गाउँ क्लब तथा माथिल्लो डाँडा गाउँको संयुक्त तत्वावधानमा सम्पन्न कार्यक्रममा एउटा सशक्त गैर सरकारी संस्था डीएलआर प्रेरणाका कार्यकर्ताहरूलाई सम्बोधना जनाइएको छ। विगत धेरै वर्षदेखि खानेपानीको चरम सङ्कट झेलिरहेको उक्त 3 वटा गाउँको निम्ति डीएलआर प्रेरणाका सक्रियतामा पानीको समस्या समाधान भएको विषयलाई केन्द्र गरेर एनजीओ प्रेरणाका कार्यकर्ता क्रमैले विवेक राई, सुभाष मोथे, अनमिका शर्मा, स्वस्तिका थापा र करिना सुब्बालाई सम्बोधना जनाएको हो। एनजीओको पक्षबाट अनमिका शर्मा तथा उपभोक्ता समिति सचिव सत्यम राईले यसबारे थप बताएका छन्। मेरो नाम चाहिँ अनामिका शर्मा र म डीएलआर प्रेरणाकै एउटा सदस्य हुँ है। र हामीले यहाँनिर कसरी काम सुरु गर्यौँ भनेर भन्दा चाहिँ ट्वाइनिङ्स भन्ने जुन चाहिँ टी कम्पनी छ है, उहाँहरूले चाहिँ यो टी गार्डनको वर्कर्सहरू जति पनि हुनुहुन्छ है, उहाँहरूको हितको लागि चाहिँ उहाँहरूले फन्ड गर्नुहुन्छ अर्गनाइजेसन्सहरूलाई है, संस्थाहरूलाई, एनजिओजहरूलाई। र उहाँहरूले चाहिँ वाटर एड भन्ने एउटा संस्था छ है,
उहाँहरूसँग मिलेर चाहिँ पार्टनरसिपमा है हामी र यता लोकल एनजिओ चाहिँ जेएलआर प्रेरणासँग पार्टनरसिपमा चाहिँ एउटा प्रोजेक्ट वासको वाटर सेनिटेसन र हाइजिनको जुन चाहिँ प्रोजेक्ट छ त्यो सुरु गरियो है। र यता नागरी फार्म्समा चाहिँ हामीले यता 16वटा गाउँमा चाहिँ यो जुन चाहिँ 3टा गाउँ छ डाँडा गाउँ, क्लब गाउँ र यता तपाईँको डाँडा गाउँ भनौँ न है, यो 3टा गाउँमा चाहिँ एकदमै नै पानीको दुःख भएकोले गर्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ असेसमेन्ट गऱ्यौँ, निड असेसमेन्ट गऱ्यौँ है, समाजहरूसँग सबै गाउँको समाजहरूसँग हामीले मिटिङहरू बस्यौँ है र सर्वे पनि गऱ्यौँ हामीले। र सर्वे गर्दाखेरि चाहिँ यो 3टा गाउँमा चाहिँ एकदमै पानीको दुःख छ भनेको चाहिँ निस्क्यो है। र हामीले यहाँनिर नै पानीको काम गर्नुपर्ने रहेछ भनेर चाहिँ अब हामीले काम सुरु गऱ्यौँ है। खरसाङ महकुमा अन्तर्गत गीताङ्गे चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 3 थारे महानदी समष्टिको प्रार्थी नवराज छेत्रीको पक्षमा चुनावी सभा सम्पन्न भएको छ। सभामा गीताङ्गे बुथ कमिटीको पक्षबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 3 थारे महानदी समष्टिका प्रार्थी नवराज छेत्रीलाई आगामी चुनावको निम्ति शुभकामना दिँदै सम्मान गरिएको छ। सभालाई सम्बोधन गर्दै प्रार्थी नवराज छेत्रीले आफूले जितेको खण्डमा उक्त क्षेत्रको विकासको लागि कार्य गर्ने वचन दिएका छन्। अर्किड भ्याली एकाडेमी स्कुल पोखरेबुङद्वारा वर्तमान कोलकाता युनिभर्सिटीमा पीएचडी गर्दै आइरहेका उक्त स्कुलका 2 जना पूर्व विद्यार्थी दिव्या राई र सृष्टि सुब्बाको प्रमुख उपस्थितिमा बस अनि चित्र बनाऊ कार्यक्रम सम्पन्न गरियो। इम्पोर्टेन्ट अफ फ्रग इन इकोसिस्टम तथा एभिडेन्स अफ ट्राइबल पिपल विषय रहेको बस अनि चित्र बनाऊ प्रतियोगितामा निर्देशक अनिल कुमार प्रधान, सचिव किरण सुब्बा तथा अन्यको उपस्थिति रहेको थियो। राङमाङ भेली अर्किड भ्यालीबाट गएर कलकत्तामा फुलिरहेको छ र मैले यहाँ आज हामीले कम्ती समयमा यो कार्यक्रम गरेर पनि हामीले सरसल्लाह गरेर खासमा हाम्रो कार्यक्रम भोलि हुने भएको थियो र कतिपय हाम्रो दिव्या राई जो हुनुहुन्छ उहाँको व्यस्तताले गर्दा हामीले कार्यक्रम आज नै राख्यौँ र सर्ट नोटिसमा सायद हाम्रो नानीहरूले राम्रोसँग प्रिपरेसन गर्न पनि पाएन। सर गुरुआमालाई हिजो राति फोन गरेर अतालाई र आज हामीले यो छोटो समयको कार्यक्रम गर्दैछौँ र सबभन्दा पहिला म यहाँ हाम्रा अति प्रिय हाम्रा अतिथि रूपमा आज आउनुभएको छ सुश्री दिव्या राई अनि सुश्री सृष्टि सुब्बालाई हार्दिक स्वागत जनाउन चाहन्छु र यो सँगसँगै यस कार्यक्रममा हाम्रा अर्किड भ्याली एकाडेमीका प्रिन्सिपल सर, मेरा अति प्रिय डाक्टर किरण सुब्बा अनि हाम्रा अर्किड भ्यालीका फाउन्डर प्रिन्सिपल अनि फाउन्डर वान अफ द फाउन्डर्स सुनिल कुमार खाटी लगायत हाम्रा जति पनि टिचिङ नन टिचिङ स्टाफ हुनुहुन्छ लगायत हाम्रा विद्यार्थीहरू सबैलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा जो यो अवेरनेस प्रोग्राम विद्यार्थीहरूमा एउटा चेतना ल्याउने प्रयास गर्दैछौँ, ध्यान दिएर सुनिदिने र उहाँहरू यति अब हुन त हाम्रै यही भेगका पोखरिङ बस्ती सुखियाबाट आउनुभएको छ तर उहाँहरू कलकत्तामा हुनुहुन्छ र कलकत्तामा उहाँहरूले जे ज्ञान आर्जन गर्नुभएको छ, कलकत्ता गएर हाम्रो दार्जिलिङ पहाड विषयमा उहाँहरूले जे ज्ञान आर्जन गर्नुभएको छ, हाम्रो वरिपरिको परिवेश, हाम्रो पर्यावरण इत्यादि बारेमा उहाँले आज आफ्नो ज्ञान। पानीघट्टा चियाबारीमा हात्तीको आक्रमणले एक व्यक्तिको घर भत्काएको खबर प्रकाशमा आएको छ। जानकारी अनुसार गत राति लगभग 12 बजेतिर पानीघट्टा चियाबारी निवासी मिलियने टोप्पोको घर हात्तीले भत्काएको छ भने उक्त घटनालाई लिएर हालसम्म सम्बन्धित विभागले कुनै चासो नदेखाएको पीडिताको गुनासो रहेको छ। नमस्ते, मेरा नाम स्थिर केरकेटा, मैं पानीघट्टा निवासी 5 नंबर की हूँ और कल रात 12 बजे रात को हम लोग का घर में हाथी आया और ये किचन का घर है वो भटका के और एक बोरा धान लेके चला गया। रात को ही फॉरेस्ट का लोग आए थे जो ड्यूटी करते हैं वो सब, और अभी तक तो शाम हो गया, एक भी कोई रिपोर्ट करने के लिए नहीं आया है, देखने भी नहीं आया है। तो मैं बोलना चाहती हूँ कि हम लोग तो जब मेहनत करके ये घर बनाए थे जैसा भी, तभी चाहती हूँ कि जो कुर्सी पर बैठे हैं वो भी ध्यान दे कि हम लोग का ये घर कैसा तैयार कर दे जल्दी से, यही मेरा रिक्वेस्ट है। अभी तक तो गया है मगर वो तो मालूम नहीं है।
आने देगा, क्या बोलते हैं, फर्स्ट टाइम। आपका घर ये फर्स्ट टाइम तो दिया है ना? कमाने के लिए तो 3 जन है। गान्तोक स्थित सिक्किम ब्याडमिन्टन सङ्घको सहयोगमा राजभवन सचिवालयले आयोजना गरेको दोस्रो गभर्नर कप ब्याडमिन्टन प्रतियोगिता 2022 को राज्यपाल गंगा प्रसादले आज राजभवन ब्याडमिन्टन हलमा उद्घाटन गरेका छन्। राजभवन र पाल्जोर रङ्गशालामा 4 दिनसम्म चल्ने उक्त प्रतियोगितामा प्रदेशका 6वटै जिल्लाका 228 खेलाडीहरूले विभिन्न विधामा प्रतिस्पर्धा गर्ने बताइएको छ। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् यसके लागि धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, SK लाइव में ऐड करो।